बबाल बबाल भैँसीहरू छ। कसैलाई चाहिएको छ भने कन्ट्याक्ट गरौँ गाइजहरू है। सबै भैँसीहरू बेच्नेवाला हो हैन। मस्त मस्त दुध दिन्छ है गाइजहरू। त्यो बबाल छ हैन। ल यहाँ देखाइदिएँ मैले, यता टक्क लगाएर चरिरहेको छन् यसरी चाहिँ। गाइज वेलकम ब्याक टु माई न्यू भ्लग गाइजहरू। आज चाहिँ टक्क लगाएर यहाँ रुममा भ्लग बनाउँदैछ हैन। रुमदेखि स्टार्ट गरिरहेको। आज चाहिँ यहाँ हाम्रो छुट्टीको अवस्था हैन। म तपाईहरुलाई यहाँ रुमको नजाराहरू पनि देखाउँछु। सबभन्दा पहिला लाइक सब्स्क्राइब गरेर भ्लगलाई चाहिँ कमेन्ट गरिदिनुहोस् हैन। ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सेफ सुतिरहेको अवस्था हो हैन। यो रुमको अवस्था यस्तो छ गाइजहरू। कुलर चालु छ गाइज हैन। यहाँ चाहिँ हाम्रो यहाँ एउटा कुलर, हाम्रो रिङ लाइट हैन। यो चाहिँ भिडियो सिडियो सुट गर्नको लागि। यता चाहिँ यहाँ हाम्रो क्रिकेट खेल्नेहरू हैन, क्रिकेट ब्याटहरू, यो स्टम्पहरू, डब्बी हैन। यहाँ चाहिँ हाम्रो ब्यागहरू छ हैन। चाहिँ मेरो सुटकेस हो गाइजहरू। टक्क लगाएर ल बिस्ताराको अवस्था यस्तो छ हैन। रुममा चाहिँ यस्तो अरू चाहिँ केटाहरू बाहिर गएको अवस्था। ल गाइजहरू है, आज चाहिँ छुट्टीको दिनमा यसो बालसाल कटिङ हान्ने हो हैन। अहिले त्यो कटिङहरू यहाँ चाहिँ मेसिन छ। अब यसलाई चाहिँ खोलेर चाहिँ टक्क यहाँ मेसिन चाहिँ बालसाल काटिन्छ गाइजहरू है। ल उठ न छिटो। सुतिरहेछन् यहाँ, छिटो उठ। ल गाइजहरू यो चाहिँ मेसिन हेर्न सक्नुहुन्छ। टक्क लगाएर चाहिँ मेसिनको अवस्था। अहिले अब चाहिँ बालसाल कटिङ गर्नु पर्ला हैन। ल गाइज यसको चार्जिङ चाहिँ अलिक कम रहेछ हैन। एकछिन चार्जिङ हालेर चाहिँ बाल कटिङ गर्ने हो। चार्जिङमा लगाइदिनु पऱ्यो हैन। चार्जिङमा लगाउनु छिटो फटाफट। सुतिरहेको छैन बिहानबाट अहिलेसम्म। सुत्न जन्मियाहरू छिटो बालसाल कटिङ गरेर आज छुट्टीको दिनमा यसो भलक सलक बनाउनु पऱ्यो नि त। टक्क लगाएर छिटो कटिसटी हान्ने हो गाइज। बाल चाहिँ होइन यत्रो ठुलो भइरहेछ होइन। अब किचनमा चाहिँ अलर्ट छैन। बालसाल कटिङ हान्नुपर्छ टक्क लगाएर होइन। यही भएर चाहिँ अहिले बाल कटिङ गरिन्छ, त्यसपछि बाहिर घुमिन्छ, नास्ता पनि गरिरहेछ होइन। ल छिटो उठ। ल गाइजहरू है, बाल काट्नुभन्दा पहिला चाहिँ म थोरै काम गरिहाल्छु। यसलाई चाहिँ बिग्रिरहेको छ है, त्यो फुटिरहेको छ। यसलाई चाहिँ जोडेर यहाँ हाम्रो चाहिँ केटाहरूले बिगार्दिए गाइजहरू होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ ढुक्नुपर्छ। साथीहरू फाइनली बाल चाहिँ कटाएर यस्तो अवस्था होइन। हेर्न सक्नुहुन्छ बालको कटिङ होइन। मेसिन बिग्रेर चाहिँ बराबर काट्न पाइएन। त्यसो गाइजहरू है, यो चाहिँ अच्छा भनेको मैले होइन। ठिक है गाइजहरू लगाएर ल फाइनली म चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ टक्क खाना जानु पऱ्यो गाइजहरू। त्यसपछि भेटौँला है त। लगाएर होटलको नजारा एन्ट्री होइन। ल अब सिधै खाना खाने टाइममा। लगाइजहरू है, खाना हाम्रो चाहिँ रेडी भइसक्यो। अब टक्क लगाएर स्टाफहरू खाना खाँदैको अवस्था लगाएर अब चाहिँ होइन। सेफले खाना खा लिया। चाहिँ यहाँ सलाड छ होइन। टक्क लगाएर यहाँ चाहिँ अब खाना रोटी, तन्दुरी रोटी, अचार, दाल, सब्जी होइन लगाइ चाहिँ खाइन्छ फटाफट अनि मिलिन्छ। लगाइजहरू है, टक्क लगाएर हाम्रो चाहिँ राइस चाहिँ सलाड होइन, चाहिँ चटनी चाहिँ खानुपर्छ गाइजहरू। सलाड चाहिँ छोड्नु हुँदैन। राइस खाएर चाहिँ सकायो होइन। भुँडी सुडी पेट
बिहानबाट नास्ता गरिहाल्यो न गाइज होइन। टक्क लगाएर चाहिँ हाम्रो भाइले पनि खाना खाँदैछन्। भाइ रोटी कति खायो भाइ? 5 रोटी। ल हाम्रो स्टाफको क्याफेटेरियामा होइन भाइले चाहिँ 5 रोटी खाए। हामी चाहिँ नास्ता नगरेको अवस्थामा थोरै भाइ साइड लिएर जान्छ होइन। सर्लक्क मोसेर बब्बाल दाल साल होइन गाइज। है म चाहिँ खानासाना खाएर पनि यसो गार्डनतिर एक्सर्साइज गर्न आएको होइन। यहाँ हेर्न सक्नुहुन्छ टक्क लगाएर यस्तो बबाल बबाल हरियाली फुलहरू होइन, घाँसहरू होइन, यस्तो जोरदार छ, यस्तो बबाल छ गाइजहरू हेर्न सक्नुहुन्छ। यस्तो बबाल गार्डनहरू होइन, यस्तो बबाल घाँस हेर्न सक्नुहुन्छ गाइजहरू, क्या बबाल छ होइन। त्यो नजाराहरू हेर्नुहोस् गाइजहरू, यस्तो बबाल छ हाम्रो गार्डनको। यसो बिहान बिहान हामी एक्सर्साइज गर्न आउँछ होइन। त्यो बबाल छ नि गाइजहरू। भलकलाई चाहिँ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, साथ सपोर्ट होइन। सबैको माया चाहिन्छ गाइजहरू होइन। अब चाहिँ नियमित भलक बनाउने हो गाइजहरू होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टक्क काम चलिरहेछ। हाम्रो होटल चाहिँ अगाडि छ गाइज होइन। यो हाइवेको सामने बब्बाल छ भ्यू चाहिँ होइन। यो चाहिँ निमको रुख ठुलो छ गाइजहरू। यहाँ चाहिँ गेट होइन, यो गेटदेखि चाहिँ टक्क भित्ता आएर चाहिँ हाम्रो एक्सर्साइज हुन्छ यहाँ बिहान होइन। म चाहिँ सधैँ अब एक्सर्साइज गरेको बिहानको भलक होइन कन्टिन्यू आउँछ गाइजहरू। भलकलाई चाहिँ हेरेर माया गरिदिनुहोस्, साथ सपोर्ट गर्नुहोस्। त्यो बबाल बबाल कन्टेन्टहरू बनाइन्छ गाइज है। ल म तपाईँलाई यहाँको अगाडिको नजारा देखाउँछु। यहाँभित्र गाई गोरु टक्क लगाएर हेर्न सक्नुहुन्छ गाइजहरू होइन। भित्र चाहिँ गाई गोरुहरू चरिरहेको अवस्था, यत्रो बबाल भएर यहाँ चाहिँ यत्रो बलकहरू लगाइदिएको छ। अनि भित्र चाहिँ गाई गोरु चराउने अवस्था, यत्रै चर्छन् गाईहरू यहाँ इन्डियातिर पनि गाइजहरू। त्यो बबाल भ्यू छ गाइज है, सक्नुहुन्छ गाइज। कस्तो बबालसँग भैँसीहरू है चरिरहेको छन् हेर्न सक्नुहुन्छ गाइजहरू है। यत्रो भैँसी फार्म छ गाइजहरू है। ल यस्तो बबाल बबाल भैँसीहरू छ। कसैलाई चाहिएको छ भने कन्ट्याक्ट गरौँ गाइजहरू है। यही भलक मार्फत सबैलाई सूचना गरेर आएको छु। ल यो सबै भैँसीहरू बेच्नेवाला हो होइन। मस्त मस्त दुध दिन्छ है गाइजहरू। त्यो बबाल छ होइन। ल यहाँ देखाइदिएँ मैले, यता टक्क लगाएर चरिरहेको छन् यसरी चाहिँ सर्लक्क लगाएर चाहिँ त्यो बबाल बबाल होइन। म चाहिँ यी भैँसीहरूलाई चाहिँ कन्ट्याक्ट गराइदिन्छु गाइज, कसैलाई चाहिएको छ भने। छन् मालिकहरू होइन, यहाँ 3 जना मालिकहरू छन्। आनन्दको छ गाइजहरू है, आनन्द एकदम आनन्द, कुनै मेहनत छैन गाइजहरू। यस्तरी चरिरहेछन् होइन गाइज। भैँसीहरू गाईहरू यस्तरी चरिरहेको बेला होइन, अनि कतिको आनन्द हुन्छ ल भन्नुहोस्। के बबाल छ गाइज है, त्यो जोरदार होइन हेर्न सक्नुहुन्छ। यहाँ तल बस्ने होइन, यो टक्क ओम लेखेको हो गाइजहरू है। त्यो बबाल छ गाइज। आज म तपाईँहरूलाई यहाँको बारेमा यस्तो बबाल देखाउनेवाला छु नि। ओम लेखेर यहाँ राखेको छ होइन। यी हेर्न सक्नुहुन्छ ओमको यो चाहिँ टक्क लगाएर यसको पछाडिको भाग होइन। अनि यता चाहिँ यो ओम लेखेको छ 3 जस्तो छ नि यो गाइज, यो ओम हो होइन। टक्क लगाएर यस्तो छ यहाँ, यसको चाहिँ यहाँ बस्ने बनाइदिएको छ होइन। टक्क लगाएर यहाँ हेर्न सक्नुहुन्छ त्यो बबाल छ। यहाँ आएर चाहिँ बस्न सकिन्छ गाइजहरू है। टक्क लगाएर चाहिँ टक्क यसरी होइन। टक्क बस्ने केटाहरू चाहिँ हाम्रो यही रुममा रुमदेखि यता आउँछन् होइन। गार्डनमा इन्जोय गर्छन् सबैजनाले, यहाँ बस्छन् है। भ्यू बबाल दामी छ गाइज, बबाल दामी छ है। हेर्न सक्नुहुन्छ यस्तो पेटीहरू बस्ने बनाइदिएको छ एकदम शीतल होइन। पार्टी सार्टी गरियो भने टक्क यहाँ आएर चाहिँ खानपिन हुन्छ गाइज। ल गाइजहरू आजको लागि चाहिँ यति नै गाइज। आज चाहिँ भलग म इन्ड गर्छु। भलग चाहिँ हेरेर लाइक सब्सक्राइब गरेर चाहिँ फलो गरिदिनुहोस् फेसबुकमा हुनुहुन्छ भने होइन। सबै साथीहरूले सपोर्ट गरौँ गाइज है। ल।